ल आज हामी चाहिँ स्प्रिङ एमबिसी चाहिँ स्टार्ट गर्छौँ है। ल केटाहरूलाई फोन गरेर छैन हामी अब गर्दै गर्नु ल स्प्रिङ प्रोजेक्ट कसरी जाने भने सो फाइलमा जाने न्यू त्यही स्टार्टअप प्रोजेक्ट बनाउने हो। यसमा चाहिँ प्रोजेक्टको नाम दिने स्प्रिङ एमबिसी डेमो भएर तपाईँले चाहिँ ल 5 AM भनेर राखिदियो मैले। यसमा चाहिँ हामी वेब राख्छौँ स्प्रिङ वेब अनि त्यसपछि चाहिँ फ्यामिली अनि अर्को यसमा चाहिँ यो टेम्प्लेट चाहिँ के हो त फ्यामिली भनेको टेम्प्लेट हो यो जस्तै जेएसपी जेएसपी पर्छ जेएसपी हेर्थ्यौ नि हामीले जेएसपी जस्तै यो पनि भ्यू टेम्प्लेट हो। जस्तो एचटीएमएल फाइल चाहिँ हाम्रो फाइल बनाउँदाखेरि एचटीएमएल डट एचटीएमएल बनाउने हो तर यसमा चाहिँ डाइनामिक गराउनु पर्यो। एचटीएमएल को कन्टेन्ट त स्ट्याटिक हुन्छ नि त। सो एचटीएमएल को कन्टेन्टहरूलाई डाइनामिक गराउनु पर्यो भने तपाईँले चाहिँ जस्तो कन्ट्रोलरबाट भ्यूमा आएको डेटा रिसिभ गर्नु पर्यो भने हामीले यो थेमलिभको ट्यागहरू युज गर्छौँ। त्यहाँ जेएसपी ट्याग जस्तै थेमलिभको ट्यागहरू चाहिँ युज गरेर आउँछ। कन्टेन्टलाई डाइनामिक गरेर यो भ्यू टेम्प्लेट हो भनेर बुझ्ने जेएसपी जस्तै भ्यू टेम्प्लेट हो भनेर बुझ्नु होला। जेएसपी को डट जेएसपी हुन्छ एक्सटेन्सन फाइलहरू चाहिँ यसको डट एचटीएमएल नै हामीले डट एचटीएमएल फाइलमा नै हामीले चाहिँ थेमलिभहरू युज गर्न मिल्छ कि थेमलिभको ट्यागहरू त्यसैले त्यो सजिलो हुन्छ यसमा। त्यसले अहिले चाहिँ थेमलिभहरू युज गर्छ किनभने डिजाइनरले गर्दाखेरि तपाईँको के हुन्छ भने डिजाइनरले गर्दाखेरि एचटीएमएल डिजाइन गरेर आउँछ होइन। अनि त्यसलाई हामीले सिधै हामीले थेमलिभ युज गरेर आफैले युज गर्न पाइयो कि। अब तपाईँले जेएसपीमा गर्दाखेरि जेएसपी युज गर्दाखेरि डिजाइनरले एचटीएमएल बनाएर आउँछ अनि जेएसपीमा चेन्ज गर्नु पर्यो फेरि हामीले अनि गर्नु पर्यो। भनेपछि अब वेब प्रोजेक्ट बनाएपछि तपाईको वेबको पनि हाल्ने त्यो पनि एकैचोटि हाल्दिहाल्ने थेमलिभ पनि हाल्नु पर्यो। यो दुईटा हाल्नु पर्यो फर्स्टमा। अब डेटाबेसको लागि अझ हामी अर्कोमा जाउँला होइन। अहिले यो सिम्पल एउटा कसरी रिडाइरेक्ट गर्ने के गर्ने भन्ने कुरा आज सिक्नु पर्यो पहिला अनि त्यसपछि अरू कुरा गरौँला। डेटाबेस एउटा कुरा सिक्न पनि थियो त्यो जस्तो होम फाइलमा जस्तो हामीले कुनै त्यहाँ कुनै जस्तो फाइलहरू हालिन्छ नि अब जस्तो के भन्छ प्लगइन फाइलहरू भयो अर्को रिपोजिटरी के अरे अर्को प्रोपर्टिजहरू भयो तिनीहरू कुनै अर्डर वाइज हालिन्छ कि तिनीहरू जहाँ हाल्दै पनि हुने हो कि होइन त्यो प्लगइनहरू त फुटरमा नै हाल्नुपर्छ। प्लगइन चाहिँ प्रपर्टी फाइलहरू चाहिँ माथि राख्ने हो माथि हुन्छ अर्डरै हुन्छ अर्डर वाइज नै राख्ने हो। त्यो खास चाहिँ तपाईँको प्रपर्टीहरूलाई चाहिँ तल राख्नु हुँदैन प्रपर्टी चाहिँ माथि राखेर अनि उसले चाहिँ त्यहाँको त्यो भर्जनहरू यताउति डिफाइन गर्ने हो। प्रपर्टीमा ग्लोबल भेरिएबल जस्तो हो कि प्रपर्टी भनेको ग्लोबल भेरिएबल जस्तो हो। जस्तो यहाँ पनि तपाईँको प्रपर्टी नै युज गरिरहेछ अहिले जस्तो यसमा बाहिर कति गर्नुपर्छ
सो बिल्डअप हुँदैछ यहाँ चाहिँ कन्टेन्टहरू तान्दैछ यसमा जस्तो यो हुन्छ कि जस्तो तपाईँको चाहिँ यसै भर्जनहरू यहाँ माथि राख्नु पर्छ होइन सो प्यारेन्ट भन्ने हुन्छ प्यारेन्टमा चाहिँ एज अ प्रोपर्टीमा तपाईँले त्यही जाभाको के राख्ने होइन कुन कुन प्रोपर्टीहरू चाहिँ कुन भर्जनहरू चाहिँ राख्ने यहाँ राख्नुपर्छ प्लगइनहरू यहाँ फुटरमा राख्नु प्लगइन्सभित्र प्लगइन्सहरूभित्र प्लगइन्स भन्ने हुन्छ बिल्डभित्र चाहिँ प्लगइन्सभित्र चाहिँ यो प्लगइनहरू चाहिँ गर्दै यहाँ हाल्दै जाने डिपेन्डेन्सिजभित्र डिपेन्डेन्सी हाले जस्तै हो अहिले प्रोजेक्टमा यस्तै छ प्रोजेक्ट फर्म के अरे स्प्रिङ एमबी के अरे के गरेर राख्छ म्याभेन युज गरेर त्यही त अब प्रोजेक्ट अहिले रियल प्रोजेक्टमा त युज गरिहाल्छ म्याभेन नै युज गरेर होला पुरानो छ भने झन् म्याभेन युज गरेर हुन्छ मेरो त छैन अहिले प्रोजेक्टमा तर यो लास्ट प्रोजेक्टमा चाहिँ म्याभेन युज गरेको ए ल यो स्ट्रक्चर यसरी तानेर ल्यायो यसले है यो डिपेन्डेन्सीहरू सबै तानेर ल्याउँछ यसरी यसको पनि यो .xml-मा चाहिँ के चाहिन्छ सबै आफूले राखिदिन्छ यसले हामीले दुईटा राखेका छौँ यसरी डिपेन्डेन्सिजभित्र एउटा थेम लिभ छ अर्को वेब छ यो स्टार्टर त आफै तानेर ल्याउँछ भने टेस्टको लागि हो टेस्ट हो यो टेस्टको लागि युनिट मक टेस्ट जे युनिट टेस्टहरू चाहिँ आफै तानेर ल्याउँछ अब हामी चाहिँ यसमा सो यो जाभाको कामहरू सबै यसमा जाभा क्लासहरू बनाउने सर्भिस डायो डाउएमपीएलहरू सबै रिपोजिटरीहरू सबै बनाउने छ यो भित्र भइहाल्यो यो भित्र बनाउने यहाँभित्र जाभा भन्ने प्याकेजमा भ्यूको काम चाहिँ यहाँ गरिन्छ एसआरसी मेन रिसोर्सभित्र भ्यूको काम गर्ने यो टार्गेट भित्रको फाइलहरू छ नि त्यो हामीले इन्डिभिजुअल बनाएको हो कि त्यो अटोमेटिकली त्यहाँ क्रिएट गराएको हो आफै जेनेरेट हुन्छ टार्गेटभित्र अहिले केही पनि छैन तपाईँ टार्गेट बिल्ड गरेपछि मात्रै हुन्छ यहाँ डेभलपमेन्टको लागि डिप्लोइमेन्टको लागि हो तपाईले चाहिँ डिप्लोइमेन्टको कन्फिगरेसनहरू गर्नु पर्यो आफूले केही गर्नु पर्दैन यसमा यो म्याभेन थ्रु चाहिँ गराउने हो क्लिन बिल्ड अनि तपाईँको इन्स्टल गर्यो भने वार फाइलहरू बनाइदिएर राखिदिन्छ अनि तपाईँले लगेर त्यो हालिदिने हो अनि टार्गेटमा खासै केही गर्नु पर्दैन अटो बिल्ड गराइदिने हो ल सो यो हाम्रो चाहिँ यस्तो स्ट्रक्चरमा छ हैन सो एसआरसी मेन रिसोर्सभित्र टेम्प्लेट्स भन्ने छ यहाँ टेम्प्लेट डिफाइन गर्ने अथवा भ्यू पेज भन्न खोजेको यहाँ टेम्प्लेटहरू भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो भ्यू पेजहरू भनेको एचटिएमएलहरू हामी यहाँ युज गर्छौँ एचटिएमएलहरू चाहिँ यहाँ राख्ने एचटिएमएलहरू तपाईँले चाहिँ यहाँ राख्ने एचटिएमएलहरू यहाँ भ्यू पेजहरू यहाँ राख्ने सिएसएसहरू त्यो स्ट्याटिक कुराहरू चाहिँ यहाँ राख्ने सिएसएसहरू जाभास्क्रिप्टहरू अनि तपाईँको फन्टहरू इमेजहरू होइन के हुन्छ तिनीहरू चाहिँ बुटस्ट्र्यापको फाइलहरू सबै यहाँ राख्ने स्ट्याटिकभित्र जो स्ट्याटिक कुराहरू हुन्छ फन्टको अनि त्यस्तै अब क्लासको कुराहरू सबै जाभाको कुरा चाहिँ यहाँभित्र राख्ने भने है सो त्यसैले अब हामी चाहिँ एउटा यसमा टेम्प्लेट बनाऊ HTML फाइल इन्डेक्स भनेर बनायो
त यो इन्डेक्स पेज सुरुमा खोल्नु पर्यो तपाईले चाहिँ प्रोजेक्ट रन गर्दाखेरि भने यहाँ यो बेस प्याकेज हो, यहाँ एउटा क्लास बनिरहेको हुन्छ, यो अटोमेटिकली बनाउँछ। सो यसमा रन गर्ने मेथड हुन्छ, एउटा मेन मेथड नै हुन्छ यसमा। सो @स्प्रिङ बुट एप्लिकेसन गरिदियो भने स्प्रिङबाट रन गर्न मिल्छ यो है, यो गरेन भने हामीले चाहिँ स्प्रिङबाट रन गर्न मिल्दैन। सो यसले चाहिँ मेन मेथडै जस्तो मेन मेथडै हो, मेन मेथड थ्रुकै रन गर्दा हुन्छ। त्यसैले हामीले रन अन स्प्रिङ बुट एप गर्न मिल्छ। अनि नत्र यो वेब एप्लिकेसन रन गर्नलाई रन अन सर्भर गर्नुपर्छ, अनि त्यो सर्भर गर्नु पर्दैन। अनि यसले चाहिँ स्प्रिङ के अरे टमक्याटलाई चाहिँ इम्बेडेड टमक्याटलाई चाहिँ रन गरेर हुन्छ। सो यो बेस प्याकेज हो हामीले जो बनाइरहेको छ, यो देखिरहेको सुरुमा com.apptech स्प्रिङ डेमो भन्ने, यो भित्र नै यसैमा टेकेर हामीले चाहिँ यो भित्र नै हामीले अरू प्याकेजहरू बनाउनुपर्छ। सो मैले राइट क्लिक गरेर अरू प्याकेज बनाएँ, जस्तै प्याकेज डट कन्ट्रोलर भनेर कन्ट्रोलर राइट क्लिक गरेर कन्ट्रोलर भित्र क्लास बनाउँ एउटा चाहिँ हामी जस्तै इन्डेक्स कन्ट्रोलर। सो कन्ट्रोलर भित्र के हुने हो भने यो क्लास अहिले अब यो कन्ट्रोलर बनाउनु पर्यो यसलाई भने। सो हामी चाहिँ @कन्ट्रोलर गर्छौँ, @कन्ट्रोलर। यसको काम भनेको कन्ट्रोलर बनाउनु भनेको हामीले चाहिँ रिक्वेस्टहरूलाई प्रोसेसिङ गर्ने काम गर्छ, सबलेटको जस्तै हो, रिक्वेस्टहरूलाई प्रोसेसिङ गर्ने, यसले पनि रिक्वेस्टहरू ह्यान्डल गर्ने काम गर्छ भनेको। अब तपाईँहरूले चाहिँ भ्यूमा चाहिँ क्लिक गर्नुभयो भने त्यो कन्ट्रोलरमा आउँछ कि बुझ्नुभयो। भ्यूमा तपाईँले चाहिँ क्लिक गर्नुभयो भने एक्सन गर्नुभयो भने तपाईँको कन्ट्रोलरमा आएर बस्छ। फर्स्टमा चाहिँ कन्ट्रोलरमा आउँछ त्यो रिक्वेस्ट, अनि कन्ट्रोलरले कुन चाहिँ डावा आइएमपिएल कल गर्ने, कुन चाहिँ सर्भिस कल गर्ने, डेटाबेस कल गर्ने, त्यो सबै कुराहरू चाहिँ हाम्रो कन्ट्रोलरमा के अरे कन्ट्रोलरले डिफाइन गरेर आउँछ। यहाँबाट उतारिरहेको गर्छ कि भ्यूबाट कन्ट्रोलरमा आउँछ, कन्ट्रोलरबाट अनि अरू सर्भिसतिर रिडाइरेक्ट गरेर आउँछ यसले। सो यसमा मेथडहरू हुन्छ, कन्ट्रोलरमा चाहिँ मेथडहरू हुन्छ, जस्तै उसमा चाहिँ गेट र पोस्ट भन्ने त्यो डु गेट डु पोस्टहरू। सो यसमा पनि यसमा मेथडहरू हुन्छ, स्ट्रिङ इन्डेक्स भन्ने जस्तो। रिटर्न हामी इन्डेक्स पेजमा पठाइदिन्छौँ। यो इन्डेक्स भनेको भ्यू पेज हो, यो नेम अफ भ्यू टेम्प्लेट भ्यू पेजको नाम हो है, जहिले पनि यो रिडाइरेक्ट गर्दाखेरि यहाँबाट हामी के अरे रिटर्न गर्दाखेरि भ्यू पेज हुन्छ। अब यो मेथड कति बेला कल गर्ने त भने सो request mapping value equals to slash, म सुरुमा कल गरिदिन्छु यसलाई, त्यसैले स्ल्यास मात्रै दिए। सो मेथड इक्वल्स टु भने आफै अटो इम्पोर्ट हुन्छ हैन, तर हामीले टाइप गर्यो भने के त्यसले एरर देखाउँछ नि, तर इम्पोर्ट गर्ने हो। टक्क एक्ज्याक्टली कम्पाइलरले हामीले कन्ट्रोल स्पेस गर्दा कम्पाइलरले ल्याइदिन्छ आफै। यहाँ चाहिँ स्प्रिङमा हामीले सिधै टाइप गऱ्यौँ भने तपाईँको एरर त इम्पोर्ट त गर्नै पर्छ, तर चिन्दैन नि त। इम्पोर्ट किन गर्छौँ भने हामी डिफल्ट लाइब्रेरीमा के अरे डिफल्ट प्याकेजमा चाहिँ हुँदैन यो कुराहरू। यो चाहिँ कहाँ छन् त यिनीहरू भने उ हेर्नुहोस् त कहाँ छन्, यो ओआरजी स्प्रिङ फ्रेमवर्क स्टेरियोटाइप कन्ट्रोलर यहाँ यो प्याकेजभित्र छ कि यो। अनि यो कहाँ छ, यो रिक्वेस्ट म्यापिङ भन्ने कहाँ छ भने यो फ्रेमवर्कको वेबभित्र बाइन्डभित्र एनोटेसनभित्र बल्ल छ यहाँ भने। डिफल्ट प्याकेजको नाम के हो हाम्रो java.lan प्याकेज। java.lan प्याकेजभित्र छैनन् भने सबै इम्पोर्ट गर्नुपर्छ।
ल अब यो सिधै हाम्रो चाहिँ के हुन्छ तपाईँको लोड हुन्छ यो। अब यो गरिदियो भने चाहिँ यो भनेको रुट युआरएल हुन्छ कि यो ल्यान्डिङ पेज हो। अब रन गर्दाखेरि टमक्याटले हाम्रो वेब ब्राउजरमा होइन के अरे ब्राउजरमा भनौँ न, सो ब्राउजरमा चाहिँ हाम्रो टमक्याटले यो इन्डेक्स पेजलाई लोड गर्छ क्या। यहाँ तपाईँले अर्को पेज दिनुभयो भने त्यो लोड गर्छ, सुरुमा लोड गर्ने हो। सो यसलाई भन्छ रुट युआरएल भन्छ। सो यसलाई रन गरिदियो हामी। सो राइट क्लिक गर्ने प्रोजेक्टमा रन गर्नु भनेको रन एज स्प्रिङ बुट एप। अब यो रन हुन्छ हेर्नुहोस्, यहाँ रन हुन्छ। यसै रन भइरहेको हुन्छ। रन भइसक्यो। यो रन कहाँ भइसक्यो भने टमक्याट रन भइरहेछ लोकल होस्टमा। टमक्याट 8080 है 8080 मा चाहिँ रन भयो। बाई डिफल्ट पोर्टमै रन भयो। यसलाई रन गर्ने अब ब्राउजरमा जाने, तो लोकल होस्ट 8080 हाल्ने चाहिँ ल आयो हेर्नुहोस् यो इन्डेक्स लेखेको। यो भनेको यो पेज आयो हाम्रो है, यो भनेको हाम्रो यो इन्डेक्स पेज आयो राइट। सो अब यसमा मैले चाहिँ एउटा दुईवटा लिङ्क राखिदिन्छु जसरी लगइन है भनेर। href अर्को साइन अप भनेर यो दुईटा लिङ्क राखेँ। अब यसलाई मैले रिफ्रेस गर्छु यहाँ गएर। यो रिफ्ल्याक्ट भएन हेर्नुहोस् त, यहाँ गर्दा पनि यो देखिएन। यो चेन्ज प्रोजेक्टमा चेन्ज भएपछि यहाँ यसमा चाहिँ हाम्रो यो देखिएन। यो रिफ्ल्याक्ट भएन भने डिप्लोय भएन, अटो बिल्ड भएन। यो भनेको यहाँ बिल्ड भएन प्रोजेक्ट, त्यसैले यो चाहिँ देखिएन। सो अटो बिल्ड हुनुको लागि हामीले के गर्नु पर्यो भने, नत्र तपाईँले के गर्नु पर्यो यहाँ चेन्ज गर्ने अनि फेरि अब यो रिस्टार्ट गर्नु पर्यो होइन। सब के अरे यो तपाईँको रिस्टार्ट गर्नुपर्छ। एभ्री टाइम तपाईँले चेन्ज गर्ने बित्तिकै रिस्टार्ट गर्यो भने त्यो टाइम धेरै लाग्छ। सो अटो बिल्डको लागि हामी गर्छौँ प्रोजेक्टमा राइट क्लिक गरेर डेप टुल अप्लाई गर्छ। राइट क्लिक गर्ने स्प्रिङमा जाने एड डेप टुल भन्ने हुन्छ। यो प्रोजेक्ट बनाउँदा पनि एड गर्न मिल्छ, अहिले पछि एड गरेको हुन्छ। एड डेप टुल भन्ने छैन सही ल एड भइसक्यो। एड डेप टुल एड भइसक्यो। अब रिफ्ल्याक्ट हुन्छ कि एकछिन यो फेरि रन गर्नु पऱ्यो, अलिक ढिलो भयो। अब प्रोजेक्ट डेप टुल भनेर आउँछ, त्यहाँ चाहिँ डेप टुल भनेको अटो बिल्ड गरिदिन्छ भन्ने बुझ्नु होला। अब अटो डिप्लोय गरिदिन्छ, अटो बिल्ड गरिदिन्छ भन्ने। लगइन साइनअप आयो। लगइन क्लिक गऱ्यो भने हाम्रो लगइनमा, साइनअप क्लिक गऱ्यो भने साइनअप पेजमा जानु पऱ्यो। सो हामी फेरि HTML फाइल बनाउँछौँ एउटा लगइन फर्म।
ल अब लगइन फर्म खोल्नलाई तपाईँले चाहिँ यहाँ लगइन फर्म छ अथवा यसलाई कपी गरेर म साइन अप पनि बनाउँछु रजिस्टर भनेर ल यो भयो त दुईटा पेज छ हामीसँग अब मैले यहाँ लिङ्क राखेको छु यहाँबाट यसलाई खोल्नु पऱ्यो भने जस्तो तपाईँले लगइन डट लगइन फर्म होइन फर्म डट एचटिएमएल दिनुभयो भने के हुन्छ यो खुलेर खुलेन यो किन खुलेन भने त्यसैले यो टेम्प्लेट्स भित्रको जति पनि भ्यू पेजहरू छ नि टेम्प्लेटहरू छ सो यो हामीले यसरी स्ट्याटिकली कल गर्न मिल्दैन यो खोल्नलाई हाम्रो कन्ट्रोलर थ्रु आउनुपर्छ कि बुझ्नुहुन्छ अलि सेक्योर बनाइदिएको छ पहिला हाम्रो वेब सर्भर के अरे जेएसपी सबलेटमा के हुन्थ्यो भने हामीले लिङ्क दियो भने ठ्याक्कै त्यहाँ पुगिन्थ्यो है तपाईँहरूले याद गर्नुभयो होला वेब कन्टेन्ट भित्रको कुराहरू ठ्याक्कै युज गर्नु पर्यो हामीले भने ठ्याक्कै त्यहाँ चाहिँ लिङ्क दियो भने आउँथ्यो तर अब यहाँ वेब यो कन्टेन्ट के अरे टेम्प्लेट भित्रको यो भिडियोजहरू खोल्नु पर्यो मैले भने यसलाई युज गर्नु पर्यो यसलाई चाहिँ युज गर्नु पर्यो यसलाई ओपन गर्नु पर्यो भने कन्ट्रोलर थ्रु आउनुपर्छ नत्र यिनीहरू खुल्दैन त्यसैले मैले यहाँ कन्ट्रोलर बनाएँ एउटा लगइनको लागि छुट्टै बनाएँ ल सपोज युट्युबमा बनाए पनि हुन्छ मैले लगइनको लागि लगइन कन्ट्रोलर भनेर बनाएँ लगइन सो @controller सो यहाँ चाहिँ पब्लिक गेट लगइन फर्म भनेर गरे पनि हुन्छ मेथडको नाम आफै दिएर चाहिँ दिँदा पनि हुन्छ म लगइन फर्म ओपन गर्दा हो यहाँबाट रिडाइरेक्ट गर्नु पऱ्यो लगइन यसलाई रिटर्न गरेर फर्म भनेर यो खोल्नु पऱ्यो भने @request mapping so value equals to /login comma method equals to request method dot get भनेको यो मेथड कल गर्न यो आउनुपर्छ यो दिनुपर्छ कि रिक्वेस्ट म्यापिङ हो यो चाहिँ रिक्वेस्ट म्यापिङ गरेको सबलेट म्यापिङ गर्थ्यो नि त्यहाँ रिक्वेस्ट म्यापिङ भनेको यो मेथड खोल्नलाई त हामीले कन्ट्रोलर भनेको रिक्वेस्ट आएपछि मात्रै कन्ट्रोलरमा आउँछ है रिक्वेस्टहरू प्रोसेसिङ गर्छ कन्ट्रोलर भित्रको जति पनि मेथडहरू छ नि यिनीहरूले ब्राउजरबाट आएको रिक्वेस्टहरूलाई ह्यान्डल गर्ने काम गर्छ कन्ट्रोलर कल गर्ने भनेको रिक्वेस्ट थ्रु हो यसरी गर्नु पर्छ कन्ट्रोलर कल गर्नु भनेको कन्ट्रोलर भित्रको मेथड हो कल गर्ने खास चाहिँ सो त्यसैले यहाँ हामीले चाहिँ यो मेथड कल गर्नु पर्यो यो कन्ट्रोलर भित्रको भने लगइन भनेर दिनुपर्छ अब तपाईले चाहिँ अझै हजुर लगइन फर्म र टेम्प्लेटको नाम पनि म्याच हुनु पर्यो हैन भन्नुलाई होइन यो के अरे यो र यो भनेको त्यो मिल्नु पर्यो यो त रिडाइरेक्ट त्यहाँ गर्ने हो भने इन्डेक्स त्यसको नाम ठ्याक्क हुनु पर्यो यहाँ रिटर्न जो गर्छौँ नि हामी यो रिटर्न भनेको भ्यू पेजको नाम हुनु पर्यो टेम्प्लेटको नाम ठ्याक्कै यो लगइन फर्म यहाँ मिलेको हुनु पर्यो यो चाहिँ मिल्नु पर्दैन यो मेथडको नाम भनेको रिटर्नमा मात्रै भ्यू पेज क्रिएट गर्ने हजुर
केस सेन्सिटिभ पनि हुन्छ नि के सेन्सिटिभ पनि हुन्छ यो लगइन एल स्मल छ यहाँ एल क्यापिटल स्मल छ मात्रै मिल्छ यो क्यापिटल भयो भने मिल्दैन जाभा केस सेन्सिटिभ हो जाभामा अप्लाई हुन्छ केस सेन्सिटिभ कुरा एसक्यूएलमा मात्रै अप्लाई हुँदैन एसक्यूएलमा चाहिँ अप्लाई हुँदैन यहाँ चाहिँ अप्लाई हुन्छ सबैमा अप्लाई हुन्छ यहाँ भेरिएबलमा मेथडमा जहाँ पनि अप्लाई हुन्छ सो अब के हुन्छ भने मैले लगइन भन्ने अब यसलाई कल गर्नु पर्यो लगइन फर्म खोल्नलाई भने लगइन फर्म खोल्नु पर्यो मैले चाहिँ यो कल गर्ने नाम यो मेथड कल गर्छ यो नामले यो चाहिँ मैले यता दिनु पर्यो अब जहाँबाट कल गर्ने इन्डेक्सबाट यहाँ कल गर्नुपर्छ सो स्ल्यास लगइन भनेर कल गर्ने अब मैले लगइनमा यहाँ यसरी अब हेर्छु जस्तै मैले यसमा क्लिक गर्यो भने यहाँ स्ल्यास लगइन भनेर थपिन्छ कि अब यहाँ छ स्ल्यास लगइन भनेर लगइन फर्ममा आयो यसमा क्लिक गर्यो भने स्ल्यास लगइन भनेर थपियो अनि लगइन फर्ममा गयो कसरी गयो भने स्ल्यास लगइन भन्ने कन्ट्रोलरमा गयो स्ल्यास लगइन भन्ने कन्ट्रोलर कहाँ छ यहाँ पायो अनि त्यसले यो मेथड कल गरेर कहाँ पठाइदियो लगइन फर्ममा पठाइदियो त यो पेज चाहिँ देखाइदियो अनि यसरी रिडाइरेक्ट गर्छ यसरी फर्म खोल्न तपाईँ के बुझ्नु पऱ्यो भने एमबिसीमै हामी गरेर अहिले स्ट्रिङ एमबिसी हो स्ट्रिङ एमबिसीमा चाहिँ भ्यू त भइहाल्छ सो भ्यूलाई हामीले कन्ट्रोलरबाट ओपन गर्ने काम गर्छौँ अथवा भ्यूबाट हामी कन्ट्रोलरमा जान्छौँ लास्टमा अल्टिमेटली आउने भनेको त्यसले रिजल्ट देखाउने पनि भ्यूमै नै हो कि हाम्रो सो भ्यूसँग इन्टरेक्सन गर्ने भनेको कन्ट्रोलर हो भनेर बुझ्नु होला तपाईँले भ्यूबाट कन्ट्रोलरमा आउँछ कन्ट्रोलरबाट अरू कल गरेर आउँछ भनेर यसरी बुझ्दा पनि भयो एमबिसीबाट जस्तै मैले अब यसैमा अर्को बनाएँ सब्जेक्ट साइनअपको लागि अर्को तपाईँको प्र्याक्टिसको लागि मैले फेरि अर्को बनाइदिएँ साइनअप कन्ट्रोलर भनेर साइनअप कन्ट्रोलर अब यो कन्ट्रोलर बनाउनलाई सबभन्दा पहिले इन्टिटी गरे जस्तो कन्ट्रोलर गर्नुपर्छ कन्ट्रोल स्पेस गर्ने आफै आउँछ यो इम्पोर्ट भयो अब त्यसपछि अब यो भित्र मेथड हुन्छ सो पब्लिक स्ट्रिङ ल गेट साइन अप फर्म भनिदिनु सो रिटर्न हाम्रो के छ REGISTER यो रजिस्टर भन्ने छ यो साइन अप पेजको नाम रजिस्टरमा पठाइदिने सो @request mapping so value equals to /signup method equals to request method dot get यसको सर्टकट आएको छ अहिले यसरी लेख्नु र यसको सर्टकट म लेख्दिन्छु तपाईले गेट म्यापिङ भन्ने आएको छ हेर्नुस् त गेट रिक्वेस्ट हो नि त यो भन्ने के हो गेट रिक्वेस्ट यो साइन अप भनेको गेट रिक्वेस्ट हो भनेर छ यसलाई चाहिँ हामीले गेट म्यापिङ भनेर यसरी पनि गर्न मिल्छ के यसरी सिधै अनि यहाँ /sign up मात्रै दिनु कि यत्रो लेख्नु पर्दैन यो सर्टकट अहिले गेट आयो भने गेट रिक्वेस्ट गेट आयो भने गेट म्यापिङ गर्ने पोस्ट छ भने पोस्ट रिक्वेस्ट पोस्ट म्यापिङ गर्ने अनि यहाँ यो दिए यसको सर्टकट चाहिँ यो हो अहिले ल रजिस्टरमा अब हामीले यहाँ साइन अपमा क्लिक गर्यो भने उता साइन अपमा क्लिक गर्यो भने हाम्रो जान्छ SIGN अफ साइन अप अब
अब हामी चाहिँ लगइनमा क्लिक गर्यो, लगइन आयो। साइन अपमा क्लिक गर्यो, साइन अप आयो। लगइनमा क्लिक गर्यो, लगइन। साइन अपमा साइन अप। अब हामी चाहिँ यहाँ लगइन पेजै बनाउँछौँ डेटातिर पनि है। तपाईँले के बुझ्नु पऱ्यो यहाँनिर भने सो भ्यू खोल्नलाई यो टेम्प्लेट्सहरू मैले रेन्डर गर्नु पऱ्यो अथवा टेम्प्लेट्सहरू चाहिँ एक्सेस गर्नु पऱ्यो अथवा टेम्प्लेटहरूलाई चाहिँ खोल्नु पऱ्यो भने कन्ट्रोलर थ्रु आउनु पऱ्यो। सो कन्ट्रोलर भनेको रिक्वेस्टहरू प्रोसेसिङ गर्ने रहेछ। सो कन्ट्रोलरमा हाम्रो चाहिँ के हुन्छ भने मेथडहरू हुन्छ कि जस्तै सबलेटमा के हुन्छ डु गेट डु पोस्ट मेथड मात्रै हुन्थ्यो नि होइन। सो यसमा चाहिँ डु गेट डु पोस्टहरू चाहिँ हजारौँ हुन्छन् यहाँ, जति पनि बनाउन मिल्छ यहाँ। जस्तै लगइनको तर युनिक हुन्छ। जस्तै अब तपाईँको प्रोजेक्टभरि चाहिँ लगइनको गेट भन्ने कतै बन्दैन। प्रत्येक प्रोजेक्टमा चाहिँ यो रिक्वेस्टहरू चाहिँ युनिक हुन्छ। यो आफ्नो आफ्नो एकचोटि रिक्वेस्ट भइसक्यो भनेको यो मेथड कल गर्न यो नाम हो नि त। अब यही नामले तपाईँ दुईवटा मेथड कल गर्नुहुन्छ भने सो लगइनकै अझ गेट तपाईँले अर्को बनाउनु भयो भने त्यहाँ एरर आउँछ। जस्तै हेर्नुहोस् है, मैले यसलाई कपी गरेँ। ल मैले चाहिँ यहाँ सेभ युजर भनेर यसरी बनाइदिएँ। मेथड नेम चाहिँ सेभ युजर भन्ने बनाइदिएँ। अनि ल यहाँ चाहिँ मैले होममा पठाएँ। ल सपोज भने अब लगइनकै गेट बनाउनु भयो तपाईँले भने यो हेर्नुहोस् त एरर आइसक्छ। यहाँ बिल्ड नै भएन। एरर के भन्यो यसले? एरर हेर्नुहोस् त्यो हेर्नुहोस् यहाँ आफै भनिदिन्छ यी गेट लगइन देयर इज अलरेडी लगइन कन्ट्रोलरमा त्यो अलरेडी बनिसकेको छ भने हेर्नुहोस् गेट लगइन अलरेडी छ भने एम्बिगुअस म्यापिङ भन्छ यसलाई। एम्बिगुअस म्यापिङ क्यानट म्याप कन्ट्रोलर दिस वान। बुझ्नुभयो त? यसरी यहाँ तपाईँको एररै दिइदिन्छ। यहाँ बिल्ड नै हुँदैन। किन बिल्ड भएन भने यो चाहिँ एउटै भयो भनेर युनिक हुन्छ। यो बरु हामीले चाहिँ यसको पोस्ट बनाइदियो भने अब हुन्छ। हेर्नुहोस् पोस्ट गेट पोस्ट भनेको यो त गेट रिक्वेस्ट हो, यो पोस्ट रिक्वेस्ट हो। यस्तो भयो भने हुन्छ फेरि है एउटाको गेट एउटाको पोस्ट है। तर गेट चाहिँ बन्नु भएन। अब यसको पोस्ट चाहिँ बन्नु भएन। अब लगइनको पोस्ट अर्को बनाउनु भएन तपाईँले। अब त्यो युनिक हुन्छ यिनीहरू चाहिँ तपाईँ त्यस्तो गर्न सक्छ। अब म यहाँ फर्म बनाइरहेको खास चाहिँ फर्म लगइन फर्म बनाऊ एकछिन। सो फर्म अब फर्ममा एक्सन हुन्छ, मेथड हुन्छ होइन। सो यो एक्सनमा कहाँ जाने भन्ने पछि लेखाउँला। अहिले यहाँ फर्म बनाऊ हामी। युजर आइडी अथवा युजर नेम युजर आइडी। ल युजर आइडीमा तपाईँले चाहिँ इनपुट टाइप टेक्स्ट अनि नेम फिल्ड हुन्छ। सो युजर नेम सो पासवर्ड पासवर्ड सबमिट बटन बनाऊ एउटा हामी। ल यो हाम्रो फर्म भयो हुन्छ। यसलाई रिफ्रेश गर्यो भने यहाँ फर्म आउँछ हाम्रो। लगइन फर्म आयो।
अब यो चाहिँ हाम्रो लगइन क्लिक गऱ्यो भने कहाँ जाने त यो डेटा लगेर कहाँ कुन कन्ट्रोलरमा जाने भ्यूमा अब हाम्रो यसमा क्लिक गऱ्यो भने त कन्ट्रोलर्स खोज्छ यसले हो सो त्यसैले लगइनमा क्लिक गऱ्यो भने कुन कन्ट्रोलर कल गर्ने भने म स्ल्यास लगइनकै यता स्ल्यास लगइनकै लगइन कन्ट्रोलरकै पोस्ट भन्नेमा जान्छु सो मेथड इक्वल्स टु पोस्ट भन्ने हुन्छ सो स्ल्यास लगइनकै हामी पोस्टमा जान्छौँ भने हामी लगइन क्लिक गर्यो भने स्ल्यास लगइनकै पोस्टमा अथवा लगइन कन्ट्रोलरकै पोस्टमा जान्छौँ भनेर त्यसैले यसमा क्लिक गर्यो भने अब लगइनमा क्लिक गर्यो भने पोस्टमा जान्छ यहाँ जान्छ कहाँ गयो लगइन कन्ट्रोलरको पोस्ट यहाँ गेट मात्रै बनाउँछौँ अब हामीले पोस्ट बनाउनु पर्यो सो त्यसको लागि पब्लिक स्ट्रिङ युजर लगइन भनेर मैले मेथड बनाइदिन्छु लगइन सो रिटर्न लगइन भयो भने कहाँ जाने होममा जाने भयो सो यो मेथड कति बेला कल गर्ने भने पोस्ट म्यापिङ भनेर राखिदिएँ सिधै मैले है पोस्ट म्यापिङ स्ल्यास लगइन लगइनको पोस्ट म्यापिङ राखिदिएँ यो यसको सर्टकट के हुन्छ अघि मैले त्यहाँ पनि बनाएँ यसको सर्टकट भनेको गेट म्यापिङ स्ल्यास लगइन गर्छु भनेपछि त्यो रिक्वेस्ट म्यापिङ र गेट म्यापिङ एनोटेसन एउटै हो यो एमबिसीमा नेटिभ एमबिसीमा त्यसरी युज गर्थ्यो रिक्वेस्ट म्यापिङ भनेर अहिले चाहिँ बुटमा आइसकेपछि यसरी युज गर्छ कि तो हामी स्प्रिङ एमबिसी गर्दै हो तर स्प्रिङ बुट युज गरेर स्प्रिङ बुटमा चाहिँ यस्तो यो एप्लिकेसन कन्टेक्स्ट फाइलहरू हुन्छ अनि यस्तो स्ट्रक्चरमा हुन्छ त्यहाँ चाहिँ हाम्रो स्प्रिङ एमबिसी नेटिभमा चाहिँ तपाईको एक्सएमएल फर्मेटमा गर्नु पर्थ्यो के सबै म्यापिङहरू बिनहरू अस्ति हामीले एक्सएमएल फर्मेटमा बिनहरू क्रिएट गरेका थियौ नि हो त्यसरी एक्सएमएल फर्मेटमा चाहिँ बिनहरू यताउति क्रिएट गर्थ्यो त्यो हटाइदिएछ अहिले सबै काम हुने भनेको स्प्रिङ बुटमा यो बुट भनेर आउँछ प्रोजेक्ट बनायो भने बुट अहिले यसमा एमबिसी बनाउन मिल्दैन यो पहिलाको एमबिसी नेटिभ गर्नलाई तपाईले यो एसटीएस नै 3 point समथिङ तान्नुपर्छ 3.9 3.8 तान्नुपर्छ अहिले यो 4 point समथिङ यो यसमा चाहिँ अहिलेको लेटेस्ट एसटीएसमा पनि त्यो कुरा हटाइदिएछ अहिले स्प्रिङ बुट नै युज हुन्छ त्यसैले अहिले त्यो किन गर्नु भन्ने हो यही काम हुन्छ त्यहाँ पनि यसरी अब यो यसरी हुन्छ यो भनेको लगइनको गेट रिक्वेस्ट हो कि यो गेट रिक्वेस्ट भन्छ त्यसै गेट रिक्वेस्टलाई रिक्वेस्ट म्यापिङ गर्नु पर्यो भने गेट म्यापिङ भन्ने सजिलो हो नि त यो पोस्ट म्यापिङ यो मेथड सेटर लेख्नु परेन सो अब त्यसमा क्लिक गर्यो भने हाम्रो लगइनको पोस्ट हेर्नुहोस् लगइन बटनमा क्लिक गर्यो भने तपाईको लगइन बटनमा क्लिक गर्यो भने लगइनको पोस्टमा जान्छ भनेको त्यो रिक्वेस्ट चाहिँ यहाँ आउँछ पोस्ट म्यापिङ यहाँ आयो यो मेथड कल हुन्छ यसले होममा पठाउँछ अहिले होम बनाउनु पर्यो एकछिन हामीले यसमा सो होम पेज बनाइदिने एउटा होम बनाऊ वेलकम ल ओइ होम पेज चाहिँ कहाँबाट जान्छ भने होम पेजमा यहाँबाट लगइन बटन क्लिक गर्यो भने त्यो रिक्वेस्ट यहाँ आउँछ यसले युजर लगइन कल गर्छ यसले कहाँ पठाउँछ होम यो मेथडले होममा पठाउँछ होम भनेको home.html फाइल सो अहिले त्यो हुन्छ होला एउटा लगइनमा क्लिक गर्ने त्यो लगइन फर्म आयो लगइनमा होममा
भनेको त्यहाँबाट यहाँ आएको यी त्यहाँबाट यहाँ यो वेलकम भनेको तपाईँको होम डट एचटिएमएलमा गर्नु अब भ्याल्यु कसरी रिसिभ गर्ने भन्ने कुरा हो सो यो जान्छ यहाँ लगइनको पोस्टमा कन्ट्रोलरमा जान्छ सो पासवर्ड र युजर नेम र पासवर्डको भ्याल्यु चाहिँ लगइन क्लिक गर्दाखेरि त्यहाँ गइरहेको यो पोस्टमा यो भ्याल्यु चाहिँ त्यहाँ कसरी रिसिभ गर्ने त सबलेटमा कसरी गर्थ्यौँ हामी कन्ट्रोलरमा यहाँ कन्ट्रोलरमा कसरी रिसिभ गर्ने लगइन कन्ट्रोलरको त्यो डेटा त यहाँ त आउँछ रिक्वेस्ट यहाँ पुगिरहेछ भने त्यो डेटा पनि यहाँ आउँछ भने अब सबलेटमा कसरी डेटा रिसिभ गर्थ्यो जेएसपीको सबलेटमा अथवा भ्यूको सबलेटमा कसरी रिसिभ गर्थ्यो याद छ तपाईँहरूलाई त्यहाँ चाहिँ यसरी हुन्थ्यो हेर्नुहोस् है त्यहाँ चाहिँ रिक्वेस्टमा हाल्थ्यो कि सो एचटिटिपी SRVLET सबलेट रिक्वेस्ट हो रिक्वेस्ट भन्ने हुन्थ्यो नि त्यहाँ हो रिक्वेस्ट हो रिक्वेस्टमा त्यो डेटा आउँथ्यो क्या सो यहाँ के गरिदिन्छ अब भने यसरी रिक्वेस्टबाट गरे पनि हुन्छ यो पनि वेब एप्लिकेसन हो मजाले सपोर्ट गर्छ त्यो कुराहरू होइन सो रिक्वेस्ट डट गेट प्यारामिटर गर्थ्यो त्यहाँ कतिको याद छ तपाईँहरूलाई हो रिक्वेस्ट डट गेट प्यारामिटर गर्थ्यौँ अनि यसको भ्याल्यु चाहिँ हामी एउटा स्ट्रिङ भेरिएबल बनाएर यसरी राखेर आएको थियो होइन यसरी पासवर्ड यसरी युजर नेमको भ्याल्यु पासवर्डको भ्याल्यु यसरी राखे ल्याउँथ्यो प्रत्येक भ्याल्यु जतिवटा डेटा छ यसरी रिसिभ गर्दै जान्थ्यो सो अब यस्तो नगरेर हामी के गर्छौँ रिक्वेस्टमा हाल्दैनौँ कि अब हामी चाहिँ पोजोमा सिधै बाइन्ड गर्दैछौँ सो एउटा पोजो बनाउँछौँ हामी युजर भन्ने जसको फर्म हो उसकै पोजोमा बाइन्ड गरिदिउँ यसमा राइट क्लिक गरेर मैले एउटा चाहिँ न्यू प्याकेज बनाएँ डट मोडल भन्ने मोडलभित्र हामी चाहिँ पोजोहरू बनाउँछौँ यहाँ जस्तो युजरको पोजो बनाउँछौँ युजर भन्ने क्लास सो प्राइभेट इन्ट आइडी प्राइभेट स्ट्रिङ एफ नेम L name private string password ल गरेर हाल्दिए ल यो हाम्रो भयो यो पोजो यसैमा बाइन्ड गरिदियो युजर नेम पासवर्ड यसमा पनि छ नि होइन सो यो पोजोमा बाइन्ड गर्ने हो भने एउटा के विचार गर्नुपर्छ भने यो युजर नेम पासवर्ड यो प्रपर्टी चाहिँ त्यहाँको यो फर्म जुन फर्मलाई बाइन्ड गरिरहेको छ त्योसँग मिल्नुपर्छ यहाँ नेम फिल्डमा यो नेम फिल्ड के युजर नेम पासवर्ड यही फिल्डहरू चाहिँ हाम्रो यसमा पनि हुनु पर्यो युजर नेम पासवर्ड अब हामी यहाँ सिधै बाइन्ड गर्न मिल्छ तपाईँले अब यो रिक्वेस्टसँग होइन कि यसरी होइन कि अब त्यो सबै हामी चाहिँ युजरको पोजोमै बाइन्ड युजरको अब्जेक्टमै बाइन्ड गर्छौँ युजर यु भनेर राखेको हुन्छ सो यसरी अब्जेक्टमा बाइन्ड गर्ने हो भने त्यसको लागि हामी @मोडल एट्रिब्युट भन्ने स्प्रिङको ट्याग हुन्छ एनोटेसन यो युज गर्नुपर्छ मोडल एट्रिब्युटले के काम गर्यो भने यो फर्मबाट यो भ्यूमा हेर्नुहोस् यो फर्मबाट यो डेटाहरूलाई सिधै यो युजरको अब्जेक्ट यसमा बाइन्ड गरिसक्यो युजरको अब्जेक्टमा बाइन्ड गरेको यो यु भन्नेमा चाहिँ अब हाम्रो युजर नेम पासवर्डको भ्याल्यु आइसक्यो हामीले 1 by 1 गेट गर्नु पर्यो है
जसको फर्म छ उसकै तपाईले के गर्ने पोजोमा बाइन्ड गर्ने जस्तै तपाईको चाहिँ प्रोडक्टको फर्म छ भने प्रोडक्टको पोजोको या प्रोडक्टको अब्जेक्ट राख्ने यहाँ प्रोडक्टको रेफरेन्स भेरिएबल है त्यसलाई चाहिँ @model एट्रिब्युट भन्ने जसको फर्म हो उसकै मोडलमा के अरे यो चेन्ज गर्नु के अरे बाइन्ड गरिदिने भन्ने हो अब यु भन्नेमा चाहिँ डेटा आइसक्यो अथवा यो भेरिएबल जे बनाउँदा पनि भयो तपाईँले यो भ्याल्यु युजर नेम पासवर्ड यसमा आइसक्यो अब हामीले यसलाई चाहिँ चेक गर्ने अब डेटाबेसमा चेक गरे पनि हुन्छ अहिले यतै चेक गरौँ हामी चाहिँ सो अब यहाँ तपाईँले यु डट गेट युजर नेम डट इक्वल्स ल हरि भन्दा पनि राम भनौँ न राम एन्ड यु डट गेट पासवर्ड डट इक्वल्स 1 2 3 छ भने रिटर्न लगइन सक्सेस गो होममा पठाउने छैन भने रिटर्न लगइन फर्ममै पठाउने सरी ल चेक गरौँ एकछिन जस्तो यहाँ हामीले राम दिएको थियो राम 1 2 3 इन्टर गरौँ लगइन भनेर आयो के अरे वेलकम भनेको यो सक्सेस भयो अब तपाईँले यहाँ जेबिटी हालिदिनु भयो भने पास हो त्यो लगइन फर्ममै खुल्यो यहाँ नि त्यो डिस्प्ले भएको अब हामी चाहिँ राम 1 2 3 भयो भने यहाँ वेलकम राम भनेर देखाउँछौँ अब के गर्नु पर्यो भने हेर्नुहोस् है यहाँ देखाउनु पर्यो भ्याल्यु भने अब यो भ्यू पेज हो सो यो भ्यू पेजमा कन्ट्रोलरबाट भ्याल्यु हो सो यसमा क्लिक गर्दाखेरि हामीले जस्तो 1 2 3 गर्दाखेरि यो कहाँ गयो कन्ट्रोलरमा गयो होइन कन्ट्रोलरबाट यो होम पेज आइरहेछ भने यो होम पेजमा भ्यूमा अब कन्ट्रोलरबाट डेटा पठाउनु पर्यो है कन्ट्रोलबाट डेटा पठाउनु पर्यो भ्यूमा यो के गर्यो हामीले यहाँनिर भने यहाँनिर चाहिँ भ्यूबाट डेटा पठायो यो भ्यू हो भ्यूबाट यसमा क्लिक गऱ्यो भने कन्ट्रोलरमा डेटा गयो त्यो डेटा रिसिभ गर्नलाई चाहिँ हामीले मोडल एट्रिब्युट गर्नुपर्छ @ जसको फर्म छ उसकै मोडलमा बाइन्ड गर्ने सरी अब यहाँबाट पठाउने अब होम भनेको भ्यू पेज हो लगइन भनेको भ्यू पेज हो अब यो कन्ट्रोलरमा छौँ हामी अहिले सो कन्ट्रोलरबाट अब भ्यूमा डेटा पठाउनु पऱ्यो कि यो राम भन्ने युजर नेमलाई पठाउनु पऱ्यो यहाँ चाहिँ एरर मेसेज भनेर पठाउनु पऱ्यो सो त्यसको लागि कन्ट्रोलरबाट भ्यूमा डेटा लाने काम गर्छ MODEL मोडल यो स्प्रिङको आफ्नै मोडल हो मोडल सो मोडल एम गरे पनि हुन्छ तपाईले है सो मोडलको काम के हो भने यो कन्ट्रोलरबाट यो भ्यूमा डेटा लैजाने काम छ यसले बोक्ने काम चाहिँ मोडलले गर्छ सो यसमा हाल्नु पर्यो डेटा भने मोडल डट एड एट्रिब्युट गर्नुपर्छ एड एट्रिब्युट
सो की हुन्छ यहाँ यु नेम भनेर क्यूबाट युजर नेम पठाइरहेको मैले चाहिँ युएनएमई यु नेम भनेर पठाएँ। सो यसमा चाहिँ यसमा के राख्ने भने युजर यु डट गेट युजर नेम। सो यो युजर नेम पठाइदिन्छु म कि यु नेम भन्ने कीमा यो भेरिएबल हो, यो भ्याल्यु हो कि यसरी बुझ्दा हुन्छ। यसको भ्याल्यु अहिले के हुन्छ राम मात्रै हुन्छ हो। सो युजर नेमको भ्याल्यु चाहिँ मैले यहाँ यु नेम भन्नेमा राखेर यहाँ पठाइदिएँ, अथवा यहाँ युजर नेम जे राख्दा पनि हुन्छ भने होममा पठाइदिएँ भनेको। अब तपाईँको होममा जाँदाखेरि युजर यु नेम भन्नेमा यो भ्याल्यु लगेर जान्छ भन्ने हो। त्यसपछि यहाँ सक्सेस भएन भने एड एट्रिब्युट एमएसजी मेसेज भनेर मैले चाहिँ यहाँ के गरिदिएँ भने युजर नट एक्जिस्ट नट फाउन्ड भनेर यो पठाइदिएँ। अब लगइन फेल भयो भने चाहिँ लगइन फेल भयो भने युजर नट फाउन्ड भन्नेको यो डेटा छ यो एमएसजी भन्नेमा बसेर लगइन फर्ममा जान्छ। युजर नट फाउन्ड भन्ने डेटा एमएसजीमा बसेर हाम्रो कहाँ जान्छ लगइन फर्ममा जान्छ। हो अब त्यहाँ रिसिभ गर्ने हामीले कसरी भयो लगइन फर्ममा चाहिँ एमएसजी भनेर रिसिभ गर्नु पऱ्यो। होममा चाहिँ युनेम भनेर रिसिभ गर्यो भने यो भ्याल्यु चाहिँ आउँछ देखिन्छ त्यहाँ। सो अब हामीले रिसिभ गर्नु पऱ्यो त्यहाँ। पहिला होममा रिसिभ गरौँ। होममा वेलकममा अब हेर्नुहोस् है यहाँनिर सिधै मैले कसरी रिसिभ गर्ने त्यसलाई भने अब एचटिएमएलमा त्यो ट्यागहरू हुँदैन, उताबाट कन्ट्रोलरबाट पठाएको डेटाहरूलाई एचटिएमएलको ट्याग युज गरेर हामीले युज गर्न मिल्दैन। सो त्यसको लागि चाहिँ हामी थेमलिब युज गर्छौँ, त्यसैले यसलाई थेमलिब भनेको हो कि। हो उसको चाहिँ लाइब्रेरी इम्पोर्ट गर्नु पऱ्यो XMLNS:TH इक्वल्स टु यो उसको लाइब्रेरीलाई इम्पोर्ट गर्दैछौँ हामी http://www.tsYmeaf.org यो थेमलिबको ट्याग लाइब्रेरी हामीले ल्याएको यहाँ। अब हामीले चाहिँ यहाँनिर यसरी प्रिन्ट गर्न मिल्छ। अब स्पान एउटा स्पान युज गरेँ मैले। अब TH भनेको थेमलिब :TEXT भ्याल्यु प्रिन्ट गर्नु पऱ्यो भने यसरी। सो यहाँ $साइन हुन्छ कर्ली ब्रासेस भित्र, सरी $साइन कर्ली ब्रासेस भित्र चाहिँ हामीले यु नेम भनेर राखिदिनु पऱ्यो। यु नेम यो यु नेम भनेको यो हो ठ्याक्कै के हो कि यो यु नेम भने यो होममा जान्छ। सो होममा चाहिँ यसरी रिसिभ गर्नु पऱ्यो है ल। सो यस्तै हामीले चाहिँ होम अनि के छ अर्को लगइनमा। सो लगइनमा पनि गर्नु पऱ्यो। सो लगइनमा के गर्नु पऱ्यो भने यहाँनिर हामी चाहिँ मेसेज देखाइदिन्छौँ। सो एउटा प्याराग्राफमा TH:TEXT text equals to भनेर $साइन कर्ली ब्रासेस अनि यहाँ चाहिँ के हो MSG मेसेज। सो यो इम्पोर्ट गर्नु पऱ्यो यहाँ हामीले XMLNS:TH equals to http://www.tsYmeaf.org रेड हाल्दैन। लगइनमा
वेलकम राम भनेर आयो। युजर नट फाउन्ड भनेर आयो। ल सो यस्तै तपाईहरुले चाहिँ अब यसै जान्छ है। सो कन्ट्रोलरबाट भ्यूमा डेटा रिसिभ गर्नु पर्यो भने तपाईले के गर्नु पर्यो, कन्ट्रोलरबाट भ्यूमा डेटा पठाउनु पर्यो भने मोडलमा हालेर पठाउनु पर्यो। सो मोडल भनेको डेटा बोक्ने काम गर्छ भनेर चाहिँ जान्नु पर्यो कन्ट्रोलरबाट भ्यूमा। ल अब यस्तै साइन अप को पनि गर्ने, साइन अप कन्ट्रोलरको डेटा ल्याउने गर्ने पठाउने यो तपाईहरुले गर्नु पर्यो। तपाईहरुले के छ यहाँसम्म गर्नुहुन्छ कि के गर्ने हो, आजै डेटाबेस गरेर सबै अब गर्ने हो भने म चाहिँ तपाई जस्तो चाहनुहुन्छ त्यस्तै गरिदिन्छु म फेरि है। हैन मैले मात्रै गरिदिने हो भने उ गर्ने हो तपाईहरुले। अब यदि गर्ने हो भने आज प्र्याक्टिस कतिको तपाईको हुन्छ हैन, हैन सँगसँगै जाउँ भन्नुहुन्छ भने ठिकै छ। अब गर्ने हो भने मैले मात्रै उ गरिदिने हो भने म त 2 हप्तामा पनि जावा सकाउने हो। मेरो मैले चाहिँ चाहे अनुसारको हैन उले कस्टमरले के रे युजरले चाहनु पर्यो, स्टुडेन्टले त्यसै अनुसार पनि गइरा हो। अब त्यसैले नत्र अब एउटा क्लासमा तपाईको पढ्ने उ गर्ने भनेको कसमा अब डेटाबेस गर्नु पर्यो भने फेरि अर्को प्रोजेक्ट बनाएर फेरि हाल्नु पर्छ यसमा हैन। अब म यति हामी यति प्र्याक्टिस गर्छौं अनि फेरि सँगसँगै जाम भन्नुहुन्छ भने त्यसरी जाँदा हुन्छ। के छ हैन हामी भिडियो हेरौँ त्यही भन्न खोजेँ कि मैले। अब के गर्नुहोस् भने स्प्रिङमा अलिकति तपाईहरुले चाहिँ गर्नु पर्यो कि अब पहिलाको जस्तो जेएसपी सबलेटको जस्तो उस्तो त्यहाँ नगरे पनि खासै प्रब्लम हुँदैन, त्यो एउटा कन्सेप्ट क्रिएट गर्ने हो। अब स्प्रिङमा अहिले लेटेस्ट भनेको स्प्रिङ हो। स्प्रिङमा तपाईहरुले चाहिँ अलिकति सुरुदेखि नै आजको काम आजै तपाईहरुले चाहिँ गर्नु भएन भने फेरि यो थप्दै जाँदाखेरि मैले यो फेरि कथा भनेर सुने जस्तो मात्रै हुन्छ हैन। त्यसैले अब के रे यो कोडिङमा चाहिँ कोडिङ गर्नै पर्छ के तपाईले चाहिँ कोडिङ नगरुन्जेलसम्म यही काम गर्न तपाईको प्रब्लम आउँछ। अब तपाईको कम्तीमा पनि 2 घण्टा 3 घण्टा त तपाईले पज गरेर भिडियो पज गरेर कोडिङ गरे पनि अझ प्रब्लम आउँछ नै हैन। सो कतै कतै मिस्टेक त भइहाल्छ। सो द्याट्स व्हाई तपाईहरुले चाहिँ एउटा कन्सेप्ट क्रिएट भइसक्यो, आफै सुरु गर्छु अथवा भिडियो कहाँनिर भिडियो हेर्ने अनि अब यतिसम्म चाहिँ जस्तै प्रोजेक्ट बनाउने सुरुमा अनि त्यो डिपेन्डेन्सी दुईटा राख्ने। अब सुरुमा के गर्ने भने फाइलमा म अझ तपाईलाई समराइज गरिदिन्छु। सकेसम्म तपाईहरु चाहिँ भिडियो पज गर्दै नहेर्दा पनि हुन्छ भन्न खोजेँ मैले। यो कन्सेप्ट जति तपाईको दिमागमा भयो इमेज बन्यो त्यही अनुसार तपाई आफै नहेरेर प्र्याक्टिस गर्नुस्, तब त्यो फ्रुटफुल हुन्छ। जस्तै मैले फाइल न्यू नयाँ प्रोजेक्ट बनाए, सिधै स्प्रिङ प्रोजेक्ट बनाए राइट। सो यसमा तपाई के गर्नुहोस् भने सिधै प्रोजेक्टको नाम दिनुहोस् अनि यसमा नेक्स्ट गर्नुहोस् अनि यसमा दुईटा डिपेन्डेन्सी हाल्दिनु भनेको छु मैले, वेब र अर्को चाहिँ टेम्प्लेट के थेम्बलेटको ठ्याक्कै डिपेन्डेन्सी हाल्ने अनि सुरु गर्ने। अब सुरुमा हजुर अब तपाईहरुले के गर्नु पर्यो भने टेम्प्लेटमा अब भ्यू पेजको कामहरु टेम्प्लेटमा गर्ने हो। एमभिसी गर्दैछौँ अहिले हामी चाहिँ। सो अहिले हामी चाहिँ रेस्ट एपीआईहरु यताउति केही बनाइरहने, रेस्ट एपीआईमा चाहिँ भ्यूहरु चाहिँदैन, त्यो हामी पछि डिस्कस गरौँला। सो एमभिसीमा चाहिँ भ्यू चाहिन्छ। सो भ्यूको कुराहरु चाहिँ टेम्प्लेट भित्र लेख्ने। सो यहाँ एचटीएमएल सीएसएस को कुराहरु कुराहरु चाहिँ एजमा गरौँला, पछि हामी चाहिँ छोड्दिनुस् अहिले। सो एचटीएमएल भ्यू पेजहरु सबै एचटीएमएल हो अहिले हामी चाहिँ। थेम्बलेट भनेको एचटीएमएल नै हो, एचटीएमएल विथ यो ट्याग हेर्नुस् त। यी मैले के गरे यहाँ एचटीएमएल विथ यो ट्याग गर्यो भने यसलाई थेम्बलेट भन्छ, केही पनि हैन खास। थेम्बलेटको ट्याग युज गर्यो केको लागि, यो डाइनामिकको लागि। नत्र यहाँ एचटीएमएल ले कन्ट्रोलरबाट पठाएको डेटा त यहाँ रिसिभ गर्न सक्दैन एचटीएमएल ले। सो त्यसको लागि त जेएसपी ट्याग युज गर्नु पर्यो। हामीसँग जेएसपी भइदिएको जेएसपी ट्याग युज गर्थ्यौं। सो जेएसपी युज गर्दैन अहिले चाहिँ। अहिले के गर्छ युज गर्छ भने थेम्बलेटहरु युज गर्छ के। यो किन गर्छ भने यो सजिलो पनि छ, फास्ट पनि हुन्छ। सजिलो कसरी भने जस्तै यो भ्यू भनेको त डिजाइनरले गर्दिने हो, हामीले त डेभलपमेन्टमा गर्नु पर्दैन।
अब तपाईँले चाहिँ आफै गर्नु पऱ्यो पनि भ्यू जसरी तपाईँले चाहिँ भ्यू पेजहरू टेम्प्लेटहरू बुटस्ट्र्यापको ल्याउनु भयो भने पनि त्यो एचटिएमएलकै फर्ममा हुन्छ। सो एचटिएमएलकै फर्ममा आएको भ्यूलाई तपाईँले माथि एउटा यो लाइन जोडेर अनि मजाले त्यसमा थपिदिँदा यति थपिदिँदा प्रब्लम हुँदैन हैन। नत्र के हुन्छ भने यदि जेएसपी युज गर्नुभयो तपाईँले भने एचटिएमएलको सबै कुरा तानेर फेरि डट जेएसपी फाइलमा हाल्नुपर्छ। जेएसपीको लागि माथि मेटा इन्फर्मेसन चाहिन्छ। सो त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ अझै टाइम कन्ज्युमिङ धेरै हुन्छ। त्यसैले अहिले थेमलिभहरू चाहिँ यदि स्प्रिङ एमडिसी गर्ने हो स्प्रिङ बुटमा भने थेमलिभलाई बढी चाहिँ हाम्रो प्रायोरिटी दिन्छ। अब कसैले जेएसपी पनि युज गरेर हुन्छ हैन। सो पहिलेकै ट्रेन्डमा त्यो एचटिएमएल के अरे उसमा जेएसपी सबलेटमै त्यो जेएसपीकै कुराहरूलाई उसले फोकस गर्छ भने चाहिँ कसैले जेएसपी पनि युज गरेर हुन्छ यसमा। तर अहिले युज हुने भनेको लेटेस्ट भनेको चाहिँ थेमलिभ हो। सो थेमलिभले चाहिँ डाइनामिक गरिदिन्छ कन्टेनरलाई, एचटिएमएललाई डाइनामिक गर्ने हो। यस्तो ट्यागहरू छ यसमा, फर लुप लाउने, यसमा चाहिँ यसरी डेटाहरू डिस्प्ले गर्ने हैन, इफ एल्स लाउने सबै ट्यागहरू छ। सो त्यो ट्यागहरू चाहिँ हामी युज गर्छौँ जसले चाहिँ एचटिएमएलको कन्टेनरलाई चाहिँ डाइनामिक गरिदिन्छ। त्यसैले भ्यू पेजमा हामी थेमलिभ युज गर्छौँ। सो भ्यूहरू खोल्नु पऱ्यो भने हामीले कन्ट्रोलर थ्रु आउनुपर्छ। सो कन्ट्रोलर अब जति पनि प्याकेज बनाउनु पऱ्यो हामीले कन्ट्रोलर यसबाटै बेस प्याकेजमै राइट क्लिक गरेर कन्ट्रोलर बनाउँदै जाने। त्यसैले तपाईँहरू के गर्नुहोस् भने यो सँगसँगै हामी गयो भने तपाईँहरूलाई पनि अलिक बुझे जस्तो हुन्छ, बुझिन्छ हैन। नत्र तपाईँको थपिँदै जान्छ हैन त। के अरे खेम्जीको पहिलेको उसमा चाहिँ त्यस्तै भएको छ त्यही क्लासमा हैन। थपिँदै गयो पछि कहाँ के भइरहेछ थाहै हुँदैन। सो सानो सँगसँगै गयो भने बनाउन मिल्छ। अहिले यो प्र्याक्टिसको लागि मात्रै यसलाई चाहिँ हामी भोलि चाहिँ अझ अब डेटाबेस युज गर्ने हो भने हामी अर्को प्रोजेक्ट बनाउँछौँ भोलि हैन। यो अहिले तपाईँहरूले चाहिँ प्र्याक्टिसको लागि मात्रै हो यो यसरी बनाउने भनेको छोटो कन्ट्रोलर के रहेछ, कन्ट्रोलर कसरी बनाउने हैन, यसमा मेथडहरू के रहेछ, यसलाई चाहिँ भ्यूमा कसरी म्याप गर्ने, यो सिक्नको लागि मैले यो डिफरेन्ट बनाइदिएको कि तपाईँहरूले चाहिँ सजिलो होस् भन्नको लागि। साइनअपको कुरा के गर्ने अब तपाईँहरूले भने साइनअपमा तपाईँहरूको टास्क के भयो भने लगइनको यहाँसम्म गर्नु होला। साइनअप जस्तै साइनअप पेज देखाउनु पऱ्यो एउटा हैन। साइनअप पेज यहाँ देखाउने अनि साइनअप बटन क्लिक गर्यो भने यसकै पोस्टमा आउनु पऱ्यो। साइनअप कन्ट्रोलरको यहाँ पोस्ट बनाउने, साइनअप कन्ट्रोलरको गेट मात्रै छ यी। सो यसको पोस्ट बनाउने तपाईँहरूले यहाँ। सो पोस्ट बनाउने अनि त्यो डेटा चाहिँ यहाँ रिसिभ गर्ने। त्यो डेटा अब फर्मको त्यो साइनअप फर्मको डेटा आउँछ। साइनअप फर्ममा युजर नेम पासवर्ड पनि सबै फर्स्ट नेम लास्ट नेम पनि हुन्छ। जस्तै हामीले लगइनमा दुईवटा मात्रै भ्याल्यु छ यहाँ हैन। अनि त्यसमा चाहिँ 4वटा भ्याल्यु हुने भयो। अनि तपाईँले चाहिँ लगइनको पोस्टमा जसरी हामीले डेटा रिसिभ गर्यो युजरमा हो @मोडल एट्रिब्युट सो त्यहाँ पनि यही गर्नुपर्छ। अनि यहाँ पनि त्यही गर्ने। अनि त्यो डेटा युजरको अब्जेक्टमा आइहाल्छ। अनि त्यो डेटा तपाईँले के गर्ने भने अर्को एउटा प्रोफाइल भन्ने यहाँ बनाउने। प्रोफाइल भन्ने तपाईँले चाहिँ के अरे एचटिएमएल बनाउने, त्यसमा देखाउने कि त्यसमा भ्यू गर्ने। साइनअपको डेटा चाहिँ यसरी बनाउने। साइनअप फर्म भयो, साइनअपमा क्लिक गर्यो भने यही डेटा तपाईँले जो यो यहाँ इन्टर गर्नुहुन्छ त्यो डेटा चाहिँ साइनअप बटन क्लिक गर्यो भने अर्को प्रोफाइल भन्ने पेज आउनु पऱ्यो। अनि त्यसमै त्यो डेटा देखाउनु पऱ्यो कि। तर कहाँबाट देखाउनु पऱ्यो भने यहाँबाट तपाईँले कहाँ गर्नु पऱ्यो, यहाँबाट तपाईँले चाहिँ हो कन्ट्रोलरमा जानु पऱ्यो। कन्ट्रोलरबाट भ्यूमा अझ रिडाइरेक्ट गरेर देखाउने कि त्यो प्र्याक्टिस हुन्छ कि। सो भ्यूमा तपाईँले देखाउँदाखेरि यसरी देखाउनु पऱ्यो। सो यो थेमलिभको यो ट्यागहरू पनि अलिकति हेर्नुहोस् हैन। यो थेमलिभको ट्याग लगाएर यसरी तपाईँले जस्तै वेलकममा युजर नेमको भ्याल्यु आएर चाहिँ फर्स्ट नेम लास्ट नेम यसरी प्रिन्ट गर्ने प्रोफाइलमा कि। सो थेमलिभको ट्यागहरू चाहिँ तपाईँले हेर्नु पऱ्यो भने यहाँ चाहिँ थेमलिभ ट्युटोरियल भनेर हान्दा पनि हुन्छ। थेमलिभ ट्युटोरियल भनेर अब एउटा ट्याग युज गरे पनि हुन्छ। अब तपाईँले चाहिँ यो हामी युज गर्दै जान्छौँ हैन। अब ट्याग थेमलिभको ठुलो ट्यागहरू छ, धेरै छ। अब जो भ्यूमा जति पनि काम हुन्छ सबै कामहरू चाहिँ हाम्रो थेमलिभले चाहिँ गरिदिन्छ। थेमलिभ कसरी के गर्ने यहाँ सबै छ। फर्म ट्यागहरू के छ, डिस्प्ले गर्ने ट्यागहरू के छ, यहाँ सबै छ। त्यो टाइम छ भने यसो यो पनि तपाईँहरूले चाहिँ अलिअलि हेर्नु होला है। थेमलिभको यहाँ सबै छ बनाइदिएको। यहीँबाट जाँदा पनि हुन्छ। यो थेमलिभको अब तपाईँले गुगलमा थेमलिभको यो सर्च गर्ने हैन। यो ट्याग चाहियो भनेर सर्च गर्ने, त्यसरी आउँछ। यो लिङ्कहरू राख्नु पऱ्यो, हाइपर लिङ्क भन्ने TH हेर्नुहोस् त THHREF अनि @ हुँदो रहेछ। अनि यसरी सो अलिकति मात्रै चेन्ज छ, खासै धेरै चेन्ज छैन। त्यसैले यसमा यतिसम्म चाहिँ प्र्याक्टिस गर्नुहोस्। भोलिसम्म भयो भने तपाईँहरूले टाइम छ भने
तपाईँलाई धेरै लाग्दैन 1.5 घन्टा 2 घन्टा भयो भने पुग्छ होला फटाफट कोडिङ गर्ने हो हामी अनि भोलि चाहिँ हामी अब लगेर चाहिँ अब यो थेमलिपको के अरे थेमलिप भन्छु यो फर्मको डेटा चाहिँ हामी यो रजिस्टरको भोलि हामी डेटाबेसमा लान्छौँ अनि त्यो डेटाबेसबाटै कनेक्ट गर्ने कामहरू गर्छौँ आज यो खालि तपाईँले चाहिँ भ्यूमा कन्ट्रोलरबाट भ्यूमा कसरी पठाउने भ्यूबाट कन्ट्रोलरमा कसरी पठाउने कन्ट्रोलरबाट भ्यूमा कसरी पठाउने यो कुरा मात्रै आज यसो प्र्याक्टिस गर्नु न यो भयो भने अनि भोलि चाहिँ बुझिन्छ अब भोलि हामी चाहिँ अर्को प्रोजेक्ट बनाएर त्यसमा के अरे डेटाबेसको कनेक्सन गरेर सबै कुराहरू चाहिँ गर्नुपर्छ अब भोलि चाहिँ त्यसैले यो एउटा भयो भने तपाईँले भोलि चाहिँ मजाले अनि अगाडि बढ्न सजिलो हुन्छ हामीलाई यति गरौँ न त त्यसो भए हुन्छ आज के छ है त ल हुन्छ